एमपञ्चकर्ता तिहारको चौथो दिन आज गाई तिहार गाईको पूजा आज गरी मनाइँदै जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास बनाउन सरकारले प्रति परिवार पचास हजार रुपियाँ दिने फजुल खर्च रोकेर संसदीय विकास कोषको आठ अर्ब पुनर्निर्माणमा लगाउनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई कङ्ग्रेस महामन्त्री गगन थापाको आग्रह सरकारले भूकम्प प्रभावितलाई राहत पठाउन उपेक्षा नगरेको गृह मन्त्री नारायण काजी स्वास्थ्यको जिकिर वाम एकताको सम्भावना बारे एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी असफल अभ्यास दोहोऱ्याउनु हुन्न नेपालमा धेरै होइन बलिया राजनैतिक दल चाहिएको छ चा भन्दै शङ्कर पोखरेलको भनाइ विधेयक पारित गर्नका लागि मन्त्रीहरू गम्भीर नदेखिएको राष्ट्रिय सभाका अध्यक्ष टिप्पणी को राजनीति कोष परिवर्तन आवश्यक को को, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी धारणा अष्टलक्षोडेर आए तिहार पछि नयाँ समीकरण बन्न सक्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई आगामी अधिवेशनलाई सशक्त बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको जिकिर पूर्व राजालाई भेटेर गृह जिल्ला राजेन्द्र लिङ्गिन गणतन्त्रवादीको मुटु चस्किने गरी नौ गति पूर्व राजाको झापा भ्रमण सफल पार्ने रापरको तयारी भाइ टिकाको दिन बाहेक विभागको सेवा नरोकिने नरोमाडौँमा चौबिसै घन्टा देउसी भैलो खेल्नुहोस् सुरक्षा दिन प्रहरी तयार छ भन्दै काठमाडौँका प्रहरी प्रमुख भूपेन्द्र बहादुर खत्रीको बनाई नेपाली श्रमिक लगेर काम नदिने साउदी कम्पनी कालो सूचीमा पर्यो मेन पावर कम्पनी निलम्बित काठमाडौँ महानगरपालिकाले माग्यो सत्ताइस डक्टर र पाँच खाद्य विज्ञ नेपाल सम्मतको नयाँ वर्ष स्वागतमा काठमाडौँ महानगरपालिकाले गर्यो सांस्कृतिक अर्केस्ट्रा भूकम्प प्रभावितलाई तिहारले छोएन प्रभावित क्षेत्रमा खाने अन्नको समेत अभाव भएको जानकारी नवल परासीमा भएको दुर्घटनामा मृतकको संख्या सात पुग्यो मृतक सातै जनाको शना फाउन्डेसनले गर्यो राष्ट्रिय आविष्कार केन्द्रका दक्ष महावीर पुन सहित दस जनालाई सम्मान कञ्चनपुरमा श्रीमान श्रीमती घरभित्रै मृत अवस्थामा भेटी गोर्खामा घरमा आग लागि हुँदा जलेर आमा छोराको ज्यान गयो भूकम्प पीडितलाई गोल्ड स्टारले दस हजार थान जुत्ता आवेदन दिने म्याद म दस सम्मका लागि थप ललितपुरको एक रेस्टुरेन्टमा जुवा अवस्थामा सोह्र जना प्रहरीको नियन्त्रणमा काठमाडौँको बल्कुमा एक जना पुरुष मृत फेला परे क्यान्सर मुक्त भइ श्रोक बाचीकाजरको लागि आई लागि आर द्वारा आपतकालीन अपिल जारी सीमा अतिक्रमणको विषय वस्तुमा नवल खड्काले फिल्म दोधारा चाँदानी बनाउने गोवा फिल्म फेस्टिभलमा नेपाली स्टल राखिने उद्योग मन्त्री समक्ष सम्बन्धी योजना पेश आमदानी घटे सँगै नेपाल टेलमको नाफा पनि घट्यो तिन महिनामा सत्ताइस अर्बले बढ्यो आवश्यक घर कर्जा जग्गा पनि बढ्यो भारतको उत्तराखण्ड स्थित उत्तर काशीमा जानकारी पारिश्रमिक गर्दै बङ्गलादेशमा तयारी पोसाकका श्रमिकहरू उत्त्रिय सड़कमा लेबुनानको राजधानी बेरुथलाई पनि गाजा जस्तै बनाइदिने इजरायलको धम्की आइसल्यान्डमा तारन तार भूकम्पको धक्का जलामुखी विस्फोटनको खतरा राष्ट्रिय संकट कालको घोषणा विश्वकप छनौट खेल्ने नेपाली टोली

दर्शक महानुभाव नमस्कार समाचार पार्टी र न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरे आज मिति विक्रमसम्म दुई हजार असी साल कार्तिक सत्ताइस गते सोमबार स्पेससम्म सन् दुई हजार तेइस नोभेम्बर तेह्र तारिक आज कार्तिक कृष्ण औँसी आज गाईतिहार आज सोमबारे औँसी समेत रहेको छ सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महाभाव पलपलको न्युज अफडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने झिक्याउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शकमान भाव आजका मुख्य समाचार सुरु गरौं आज गाई तिहार गाईको पूजा आज गरी गरेको प्रसङ्गबाट आज एमपञ गर्दा तिहारको चौथो दिन गाई तिहार गाईको पूजा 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 गाईबाट गाई आमाबाट जस्तै माया धार्मिक विश्वासका साथ गरी गाई तिहार गर्नाइँदैछ हरेक वर्ष तिहारमा गाईको पूजा गर्ने गरिन्छ हिन्दू धर्मावलम्बीहरूले आज धुमधामका साथ गाईको पूजा गरी गाई तिहार मनाएका हुन् गाई जगत जननी भएकाले पनि हिन्दू संस्कार अनुसार पूजा गर्ने गरिएको सर्वसाधारणको मनाइ छ गाईको दुध गाउँ गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिएको सर्वसाधारणहरूको मनाइ छ आधुनिक विज्ञानले समेत गुणस विभिन्न रोगहरूमा अचुक औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भनी अनुसन्धानबाट प्रमाणित गरेपछि गाईको महत्व अझै बढेको छ आजका दिन बेलुकी घर घरमा देउस भनी देउसी खेल्ने गरिन्छ देउस भन्ने क्रममा अपभ्रंश भई देउसी भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ झाजरकोट केन्द्रबिन्दु भएको भूकम्प पीडितलाई अस्थायी आवासका लागि प्रति परिवार पचास हजारका दरले सहयोग उपलब्ध गराउने भएको छ उप प्रधान जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले उक्त रकम पच्चिस पच्चिस हजारका दरले दुई किस्तामा उपलब्ध गराउने निर्णय गरेको हो साथै बझाङ केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट पीडितलाई अस्थायी आवासका लागि पनि प्रति परिवार पचास हजार रुपियाँ उपलब्ध गराउने यस अघिको उप प्रधान एवं गृह मन्त्री स्तरीय निर्णयलाई अनुमोदन समेत गरेको छ बैठकले राहत उपलब्ध गराउन झाजरकोट रुकुम पश्चिमलाई पाँच पाँच करोड रुपियाँ उपलब्ध गराउने कार्यकारी प्रमुख स्तरीय निर्णयको अनुमोदन गरेको छ जाजरकोट रुकुम पश्चिम र सल्यानमा प्रमुख जिल्ला अधिकारीले प्रति कार्यका लागि गर्न सक्ने खर्च र सीमा समेत तोकेको छ भूकम्पका कारण क्षति भएका निजी आवास सार्वजनिक भवन र संरचनाको प्रबलीकरण पुनर्निर्माण र पुनस्थापना पुन योजना बनाउन विस्तृत क्षति आकलन मूल्याङ्कन जनशक्ति र खर्चबारे समेत बैठकले आवश्यक निर्णय गरेको जनाइएको छ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको करिब आठ अर्ब पच्चिस करोड रुपियाँ भूकम्प पछिको पुनर्निर्माणमा लगाउन आग्रह गर्नु भएको छ भूकम्प पछिको पुननिर्माणमा ठुलो खर्च हुने भएकाले सरकारबाट भइरहेका फजुल खर्च रोक्न उहाँले आग्रह गर्नुभयो उहाँले फेसबुकमा लेख्नु भएको छ भूकम्प पछि तत्काल राहत अस्थायी आवास निर्माण र पुन निर्माणसम्म पुग्दा ठुलो खर्च लाग्छ किनकि भूकम्पले क्षति पुर्याएका हजारौं त घर मात्र मनाउनु पर्नेछ सरकारले यो सबैको व्यवस्थापन गर्नु पर्नेछ त्यसैले हामीले प्रधानमन्त्रीलाई भेटेर दुईवटा कुरा तत्काल गर्न भनेका छौँ एउटा सरकार फजुल खर्च रोक्नुहोस् र भूकम्प प्रभावित क्षेत्रलाई करिब आठ अरब पच्चिस पुनर्निर्माण कोषमा जम्मा गर्नुहोस् सरकारले आफैले तत्काल गर्न सक्ने काम सुरु गरेपछि मात्रै सहयोगी दाताहरू र अन्यत्रबाट सहयोग माग्ने व्यवस्थापन र परिचालन गर्ने नैतिक बल सरकारलाई प्राप्त हुने उहाँको भनाइ छ भूकम्प प्रभावित क्षेत्र जाजरकोट रुकुम पश्चिमबाट फर्किएपछि महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले शनिबार नै प्रधानमन्त्री भ्रेटचण्डलाई एघार हुँदै ध्यानाकर्षण पत्र बुझाउनु भएको थियो उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितहरूका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको बताउनु भएको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले जाजरकोट रुकुम पश्चिम र बझाङका भूकम्प प्रभावितहरूका लागि राहत पठाउन सरकारले उपेक्षा नगरेको बताउनु भएको छ बैठकमा श्रेष्ठले भूकम्पपछि सरकारले कति पनि ढिलो नगरी त्रिपाल टेन्ट म्यास ब्याग ब्ल्याङ्केट र खाद्यान्न पठाएको र पठाउने क्रम जारी रहेको बताउनु भयो उहाँले सरकारसँग भएको साधन र स्रोत अनुसार राहत पठाइएको बताउनु भएको अब अस्थायी आवासको निर्माणमा ढिलाइ गर्न नहुने भन्नेमा सरकार अगाडि बढेको उप प्रधानमन्त्री स्वास्थ्यको भनाइ रहेको छ भूकम्प प्रभावितहरूको उपचारका लागि पनि तत्काल विशेष कार्ययोजना बनाउन गृहमन्त्री स्वास्थ्यले निर्देशन समेत दिनुभएको छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी पूर्ण रूपमा मिसन दुई हजार भएको छ पोखरेलले एकता तथा चुनावी तालमेल बारे अहिले केही पनि नसोचेको बताउनु भयो अहिले नै चुनावी तालमेल वामपन्थी एकताको कुरा अहिले गरिरहेका छैनौ विगतमा दुई पार्टीलाई एकता गऱ सम्भव भएन उहाँले भन्नुभयो नेताहरूको टाउको जोडेर एकता गर्ने बलियो शक्ति बनाउने कुरा यसअघि पनि सम्भव भएन त्यही चिज दोहोऱ्याउनु उचित हुन्न हरेक राजनैतिक दलभित्र इमानदार देशभक्त प्रगतिशील विकास र समृद्धिको चाहना राख्नेलाई एमालेको गोलबद्ध गर्ने कुरामा ध्यान केन्द्रित गरेका छौँ उहाँको छ राजनैतिक ध्रुवीकरणले मुलुकमा धेरै नभई बलिया राजनैतिक पार्टीहरूको आवश्यकता औल्याउनु भएको छ उहाँले भन्नुभयो मिसन चौरासीमा हामी नीतिगत नेतृत्वको पक्षमा छौँ कुनै पनि गठबन्धनको पक्षमा छैनौँ कङ्ग्रेसलाई पनि भन्न चाहन्छौँ साना दलहरू राजनीतिमा हाबी हुने अवस्थासम्म मुलुकले सुशासन र विकास समृद्धि प्राप्त गर्न सक्दैन विकास र समृद्धिका लागि नीतिगत नेतृत्वको आवश्यकता पर्छ नेपालमा धेरै राजनीतिक दल होइन बलिया राजनीतिक दल चाहिन्छ राजनीतिक धुवीकरण अपरिहार छ त्यो दिशातर्फ जानुपर्छ जानु छ महासचिव पोखरेलले गठबन्धनबाट बाहिर आए कंग्रेसलाई साथ दिन तयार रहेको बताउनु भएको छ कंग्रेस एक गठबन्धनमा अगाडि बढिरहे मुलुक अझै सङ्कटमा पर्ने उहाँको भनाइ रहेको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले विधेयक पारित गर्नका लागि मन्त्रीहरूमा गम्भीरता नदेखिएको टिप्पणी गर्नुभएको छ न्युज ने एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले मन्त्रीहरूले विधेयक ल्याउनका लागि नै चासो नदेखाएको आरोप लगाउनुभयो संसद र समितिमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्री अनुपस्थित हुने गरेकोले उनीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको स्पष्ट भएको तिमिल सिन्हाको भनाइ छ संसदमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्रीहरू अन्य काममा हिँड्ने गरेको आफ्नो विधेयक कहाँ पुग्यो भनेर सोध खोज समेत नगर्ने गरेको उहाँले बताउनु भएको छ भन्नु मन्त्री हुन तीव्र इच्छा हुने पार्टी फोडेर पनि मन्त्री खाने देखियो तर त्यो लागि त मन्त्री हुनका लागि कि देश राष्ट्रको लागि के लागि केही दिनका त्यसकारण अब सबै राजनीतिकर्मीहरूले र रा मुख्यत संसद मुख्यहरूले मन्त्री हुन चाहँदाखेरि या मन्त्री भन्दा आम नागरिकले अब नयाँ कुरा आउँछ भनेर अपेक्षा गर्ने र आश्वस्त हुन सक्ने बनाउनु पर्यो नि त्यो आश्वस्त बनाउने दिशातिर गएको देखिँदैन जिडा मसिना कुराहरूमा प्रचार गर्ने धेरै गर्ने तर गुणात्मक परिवर्तन ल्याउने गरी काम भएको छैन उहाँको भनाइ छ विधेयक गुणस्तरीय बनाउनका लागि विधेयकको मस्यौदा बनाउँदादेखि नै ध्यान पुर्याउनु पर्नेमा जोड दिनुभयो आफ्नो हितलाई मात्र केन्द्रबिन्दुमा राखेर विधेयक निर्माण गर्न नहुने भन्दै त्यसो गरिमा विधेयकमा गुणस्तरीयता नआउने उहाँको भनाइ छ विधेयक गुणस्तरीय र प्रभावकारी नआउनुमा सरकार संसद सांसदहरू र मतदाता समेतको भूमिका रहेको भन्दै सबैले आफ्नो भूमिका राम्रो बनाउनु पर्नेमा तिमिल सिन्हाले जोड दिनुभयो नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्कीले संघीयता र गणतन्त्रको रक्षाका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ देशको अवस्था झन् बिग्रँदै गइरहेको अवस्थामा एमाले टुलुटुलु हेरेर बस्न नसक्ने उहाँले भयो उहाँले भन्नु हामी त देशको स्थितिलाई नै ख्याल गरेर यसरी चल्दैन भनेर राजनीतिक कोष परिवर्तनको प्रयास गरेको थियौँ अहिले एमालेलाई अलग राखेर भाग भण्डार कुर्सीमा केन्द्रित छन् सत्तामा पुगेकाहरूले स्वार्थ हेर्ने भन्दा अरू कुनै काम गरेका छैनन् उहाँको भनाइ छ गठबन्धन कायम भएसम्म देश बर्बादीतर्फ जाने उहाँको बुझाइरहेको छ देशको अवस्था जाँदा टुलु टुलु हेरेर बस्दैन सत्ता परिवर्तनको खेलमा नयाँ ढङ्गले जानुपर्छ भन्ने सोचेर कङ्ग्रेससँग पनि कुरा गरेका हौं कोसी सरकार गठनपछि हामीले केही प्रयास गरेका थियौँ सकेनौँ अहिले हाम्रो ध्यान त्यतातर्फ छैन उहाँले भन्नुभएको छ यसैबीच नेकपा एमालेका सचेतक महेश वर्तौलाले सत्ता गठबन्धन देश हितको पक्षमा नभएको दावी गर्नुभएको छ समृद्धि सुशासन विकास र सामाजिक न्यायको पक्षमा प्रचण्ड नेतृत्वको सरकार नभएको उहाँले बताउनु भएको छ उहाँले भन्नुभएको छ शा। सबै कोणमा सरकार असफल र अयोग्य हो देश नै असफल हुने पथमा छ यो सत्ता समीकरण फेरबदल मात्र होइन बहिर्गमन यो देशको हितका लागि अपरिहार भइसक्यो तर निर्वाचन प्रणालीको कारणले तत्काल सम्भव छैन संसदको ठुलो दल कङ्ग्रेस अहिले प्रचण्डको असिस्टेन्स बनेको छ नेउबाले प्रचण्डको साथ नछोडेसम्म देश निकास देशले त्यसैले तिहार लगतै सरकार निर्माणको नयाँ राजनैतिक कोर्समा पुग्न जरुरी छ तर यो खेतीमा अहिले एमाले छैन कंग्रेस प्रचण्डको असिस्टेन्स छोडेर संवादमा आयो भने वातावरण बन्न सक्छ वर्तौलाको भनाइ छ दर्शक यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सदन सत्ता पक्ष प्रति र प्रतिपक्ष जवाफ उही पुरातन सोच र ढङ्गबाट जसरी बिस वर्ष चल्थ्यो त्यसरी चल्यो सदनको पछिल्लो दुई अधिवेशन बारे प्रतिनिधि सभा सदस्य हरि ढकालले यस्तो प्रतिक्रिया दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढकालले आफूहरूको उत्साहका बावजुद सफल संसदीय अभ्यास हुन नसकेको गुनासो गर्नुभयो उहाँले भन्नुभयो हामी संसदीय अभ्यासमा नयाँ र उत्साहित भएका थियौँ तर यो सत्ता पुरानै सोच र ढर्रा भएका राजनैतिक दलको आत्मा भएकाले समग्र सदन प्रभावित भयो जति कानुन बन्नु पर्दथ्यो जति विधेयक पास हुनु

आफ्नो गर्नुभयो हामी पनि सिक्काहरू थियौँ यो एघार महिनाको अनुभवबाट धेरै सिक्क्यौँ आउने अधिवेशनमा अझ बढी सशक्त रूपमा प्रस्तुत हुन्छौँ उहाँको भनाइरहेको छ युवा सांसद कालले आगामी हिउँदी अधिवेशनमा सफल संसदीय व्यासका लागि अन्य राजनैतिक दलका नेताहरूसँग पनि अनौपचारिक रूपमा निरन्तर छलफल जारी राखेको बताउनु भएको छ बाह्र दिन लामो अमेरिका भ्रमणबाट फर्किए लगतै गत बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटघाट गर्नुभयो नियमित भेट भनिए पनि कुराकानीको अन्तर्वस्तु विशेष थियो पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटे लगत्तै लिङदेन हतारिएर आफ्नो गृह जिल्ला झापातिर लाग्नु भएको छ उहाँ तिहार मनाउन होइन राजनैतिक प्रयोजनले झापा गएको स्रोतले बताएको छ उहाँले पार्टीको आसन केन्द्रीय समितिको बैठक समेत पर सार्नु भएको छ राप्रपा उच्च स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र आउँदो नौ मक्षिरमा झापा जाने कार्यक्रम तय भएको छ यो भ्रमणलाई विशेष र सफल बनाउन लिङ्गदेन जुटेको बुझिएको छ झापाको बिर्तामोड स्थित एक विद्यालयमा श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग निर्माण गरिएको छ दुई वर्ष अघि नै व्यक्तिगत स्तरमा निर्माण गरिएको भए पनि यसलाई अहिलेसम्म छोपेर राखिएको थियो पूर्व राजाले स्वविद्यालयमा पुगेर शालिक अनावरण गर्नुहुनेछ भ्रमणको मुख्य कार्यक्रम यो हो शालिक अनावरण पश्चात स्थानीय जनतासँग पूर्व राजाले भेटघाट गर्नुहुनेछ पूर्व राजाको यो भ्रमणमा गणतन्त्रवादीहरूको मुटु चस्किने गरी व्यापक सृजना गर्ने तयारीमा राप्रपा जुटेको छ लिङ्गदिन आफैले यसको नेतृत्व भएको छ आफ्नो गृह जिल्ला भएकाले उहाँले यसलाई व्यक्तिगत प्रतिष्ठाकै विषय बनाएको निकट स्रोतले बताएको छ पूर्व राजासँग भेटेकै दिन बिहिबार दिउँसो दुई बजे राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो उक्त बैठकमा अध्यक्ष लिङ्गिनले पूर्व राजासँग भएको कुराकानीबारे ब्रिफिङ भएको थियो र झापामा तय भएको कार्यक्रमबारे जानकारी दिनुभएको थियो भेटमा राज संस्थाको पक्षमा भन्दै गएको माहौल तथा आगामी रणनीतिको बारेमा समेत छलफल भएको उहाँले बताउनुभयो राप्रपाको केन्द्रीय कार्य समितिको बैठक मक्सुरको नौ दस र एघार गतिका लागि बोलाइएको थियो लिङ्गदिन झापा जाने भएपछि सो बैठक पुस्को एक दुई र तिन गतेका लागि सारिएको छ झापा पुग्न साथ लिङ्गदिनले कार्यकर्ताहरूलाई पूर्व राजाको भ्रमणको तयारीमा जुट्न निर्देशन दिइसक्नु भएको छ तिहारको अवसरमा आयोजित शुभकामना कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको लिङ्गदिनले पार्टी पङ्क्तिलाई भन्नुभएको छ राप्रपालि पूर्व राजाको झापा भ्रमणलाई उच्च महत्व दिनुपर्छ यो हाम्रा लागि गौरवको कुरा पनि भएकाले कुनै पनि कमी महसुस नहोस् उहाँको भनाइ छ यता नवराजावादीहरूका रूपमा उदाएका व्यवसाय दुर्गा प्रसाईले गणतन्त्र उल्ट्याउने भन्दै मसुर सात गते काठमाडौँमा कार्यक्रम राख्नु भएको छ तर नौ गते पूर्व झापा जाने भएपछि उहाँको कार्यक्रम प्रभावित बन्न सक्ने देखिएको छ प्रसायले आफ्नो गृह जिल्ला झापाबाट मानिसहरू काठमाडौँ ओसार्ने तयारी गरिरहनु भएको छ नौगती पूर्व राजा नै झापा पुग्ने भएकाले प्रशालाई अप्ठ्यारो पर्न सक्ने स्रोतले बताएको छ व्यवसाय प्रसाङले जतिसुकै चर्का गुरा गरिरहे पनि पूर्व राजाले पनि सङ्गठित र बलियो राजनैतिक शक्तिका रूपमा राप्रपालाई नै भर गरेको सङ्केत देखिएको जनाइएको छ दर्शक महानुभव खास पछिल्लो समय राजतन्त्रको विषयमा माहौल बनिरहेको छ सात गते काठमाडौँमा गते झापामा विशेष कार्यक्रम गर्ने अनि गणतन्त्रवादीहरूको कुमुटु चस्किने गरी पूर्व राजाको झापा भ्रमण सफल पार्ने गरी राप्रपाले जुन तयारी गरिरहेको छ सँगसँगै दुर्गा प्रसाईले जस्तो सुखै पर्खाल आए पनि लात्ताले हानेर भत्काइदिने र यो कार्यक्रम सफल पार्ने भनेर जुन हुङ्कार गरिरहेका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यस वर्ष कार्तिक उन्तिस गते नोभेम्बर पन्ध्रका दिन परेको भाइटीका बाहेक अन्य दिन अध्यागमन विभागको सेवा सुचारू रहनु भएको छ विभागका अनुसार तिहार विधाका अन्य दिनमा पनि विभागको पर्यटन भिसा शाखा र एजेन्सी शाखा खुल्ला रहने जनाइएको छ सार्वजनिक विधामा भाइटीकाको दिन बाहेक अन्य दिन बिहान एघार बजेदेखि एक बजीसम्म सेवा सुचारू रहने विभागले जानकारी गराएको छ अहिले पर्यटक आगमन बढी हुने मौसम हो पदयात्रा पर्वतारोहणका लागि यस मौसममा बढी पर्यटकहरू आउने गरेको जनाइएको छ तिहारमा काठमाडौँमा चौविसै घण्टा देउसी भैलो खेल्न पाइने भएको छ प्रहरी र सुरक्षा समितिले तिहारमा देउसी भैलो खेल्न कुनै सीमित समय निर्धार नगरेको सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न पाइने जनाइएको छ प्रहरी तर, प्रहरी प्रमुख वरिष्ठ परीक्षक भूपेन्द्र बहादुर खत्रीले सुरक्षित व्यवस्थित र मर्यादित ढङ्गले देउसी भैलो खेली तिहार मनाउन आग्रह गर्नु भएको छ उहाँले कसैले समय तोकेर देउसी भैलो खेल्न अवरोध गरी प्रहरीलाई खबर गर्न आग्रह गर्नुभयो काठमाडौँमा आफ्नो संस्कृति अनुसार देउसी भैलो खेल्नका लागि कुनै पनि सीमित समय तोकेका छैनौ प्रहरी र सुरक्षा समितिले काठमाडौँमा चौबिसै घण्टा सौहार्दपूर्ण वातावरणमा देउसी भैलो खेल्न खुल्ला रहेको छ प्रहरी चौबिसै घण्टा सुरक्षा दिन तयार छ तर नागरिकहरूले कुनै उश्रृङ्खल क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक छ उहाँले भन्नुभएको छ उहाँले सुरक्षा प्रबन्ध गर्ने प्रहरीको मात्रै जिम्मेवारी नभएर आम नागरिकको पनि भएको बताउँदै प्रहरी नागरिकको सुरक्षाका लागि निरन्तर खटिरहेको बताउनु भयो उहाँले सुरक्षा प्रबन्ध मजबुत बनाउन कुनै कसर बाँकी नराखेको दावी समेत गर्नुभयो यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राति एक बजीसम्म देउसी भैलो खेल्न सुरक्षा व्यवस्था गरिएको बताउनु भएको थियो मेयर गर्दै प्रहरी प्रमुख त्रीले राति एक बजीसम्म देउसी वैलो खेल्न सुरक्षा प्रबन्ध महानगरपालिकाले गरेको भने पनि कानूनको शासन हुने देशमा कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी भएको बताउनु भयो उहाँले नागरिकहरूले कुनै उशृङ्खल क्रियाकलाप नगरी सौहार्दपूर्ण रूपमा खेल्न आवश्यक रहेको बताउनु भएको छ नेपाली कामदार लगेर काम नदी राख्ने साउदी अरेबियाको एक कम्पनीलाई नेपाल सरकारले कालो सूचीमा राखेको छ वैदेशिक रोजगार विभागका निर्देशक लोकनाथ भोसालका अनुसार अब्दुल्लाह बिन इसा बिन हहमद अल अविदान जेनरल कन्ट्राक्ट इन इस्ट कम्पनीलाई सरकारले कालो सूचीमा राखेको हो सो कम्पनीले नेपालबाट श्रम नियम पूरा गरी बिस जना नेपाली कामदार लगेको तर तलब सुविधा नदी लामो समयसम्म एउटै कोठामा राखेर पठाएको थियो एक कामदारलाई साउदी अरेबिया पठाउने मेन कम्पनी दैनिक ओभरसिज प्रणालीको इजाजत समेत निलम्बनमा राखेको निर्देशक घुसालले जानकारी दिनुभयो मेन पावरबाट साउदी गएका कामदारले दुई महिनादेखि अहिलेसम्म गरेका थिए त्यसपछि विभागका महानिर्देशक र साउदी अरेबिया दूतावासका कर्मचारीले स्थलगत अनुगमन गरेका थिए सो क्रममा कामदारलाई एउटै कोठामा राखेको काम रा नदिएको का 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 खाना बस्न र तलब सुविधा नदिएको र केही कामदार बिरामी परेको समेत पाइएको थियो त्यसपछि विभागले उक्त कम्पनी सञ्चालकलाई अविलम्ब समस्या समाधान गर्न निर्देशन दिँदै कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको हो काठमाडौँ महानगरपालिकाले सत्ताइसजना मेडिकल अधिकृत र पाँचजना खाद्य विज्ञका लागि आवेदन खुल्ला गरेको छ काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गर्दै आठौँ तहको मेडिकल अधिकृतका लागि एमबिबिएस उत्तीर्ण गरेका जनशक्ति माग गरेको छ महानगरका अनुसार सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरूका लागि करारमा डक्टर माग गरिएको जनाइएको छ त्यस्तै महानगरपालिकाले सञ्चालन गर्न लागेको ल्याबका लागि खाद्य विज्ञ माग गरिएको छ महानगरपालिकाले सातौं तहको माइक्रोबायोलोजिस्ट दुईजना फुड टेक्नोलोजिस्ट तिनजना माग गरेको छ महानगरका कृषि तथा पशु विकासका प्रमुख डाक्टर अवधेश झाका अनुसार सम्बन्धी गुणस्तर मापन गर्न महानगरपालिकाले आफ्नै कर्मचारी राख्न राखेको जनाइएको छ काठमाडौँ महानगरपालिकाको दुई हजार उनाको कार्यपालिकाको खाद्य पदार्थको अनुगमन गर्न खाद्य निरीक्षक फुड इन्सपेक्टर राख्ने निर्णय गरेको थियो बैठकमा मेयर बालेन शाहले फुड टेक्नोलोजीमा स्नातकोत्तर स्नातको पाँचजना फुड इन्सपेक्टर राख्ने प्रस्ताव गर्नु भएको थियो जसलाई कार्यपालिका बैठकले अनुमोदन समेत गरेको थियो तर स्नातकोत्तर योग्यता राख्दा प्रतिस्पर्धा गर्ने जनशक्ति कमाउने देखिएपछि स्नातक योग्यता तोकेर सूचना निकालिएको झाले बताउनु भएको छ महानगरले खाद्य निरीक्षकहरू राखेपछि मासु र खाद्य पदार्थको पसल नियमित रूपमा अनुगमन गर्ने जनाइएको छ नेपाल <Nepal> सम्पदको अवसरमा काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागले वसन्तपुरमा शनिबार साँझ सांस्कृतिक अर्केस्ट्रा प्रस्तुत गरेको छ महानगर स्वर्णिम योजनाको सांस्कृतिक महानगर कार्यक्रम अन्तर्गत अर्केस्ट्रा प्रस्तुत गरिएको पर्यटन महाशाखा प्रमुख श्री जु प्रधानले जानकारी दिनुभयो सोमबारबाट नेपाल सम्बन्ध एघार सय चौवालिस सुरु भएको छ डबली पुनरुत्थान कार्यक्रम अन्तर्गत परम्परागत रूपमा सामाजिक क्रियाकलाप हुने गरेका डबलीहरूमा मौलिक प्रस्तुति तथा प्रदर्शनी गर्ने गरिएको प्रधानले बताउनु यसै क्रममा वसन्तपुरको दश अवतार मन्दिर र डबलीमा ढवलीमा <Sed> कार्यक्रम गरिएको सह सहकार्यमा आयोजना गरिएको अर्केस्ट्रालाई वाध्य सम्राट निहु बहादुर डंगोल र वरिष्ठ वाध्य गुरु धर्म मुनिकारले निर्देशन गर्नु भएको थियो अर्केस्ट्रामा एक सय दस जना कलाकारले एक्काइस प्रकारका बाजामा चौध प्रस्तुति दिएको जनाइएको छ प्रस्तुति दिएको जनाइएको छ भूकम्प प्रभावित क्षेत्र जाजरकोट र पश्चिम लगायतका जिल्लालाई यस वर्षको तिहारले छुएको छैन तिहारमा सफा सुग्घर झक्की झुक्काउ बनाउनु पर्ने घर नै भत्किएका छन् परिवार र आफन्तसँग रमाइलो गर्नुपर्ने बेला मन कुँडिएको छ तिहारका लागि घर तथा बारीका कान्लाहरूमा फुल फुलेका छन् तर पर्वको रौनक छैन कतिपयले आफन्त घुमाएका छन् घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ भूकम्पबाट प्रभावित भएकाहरू खुल्ला चौरमा त्रिपाल र खाद्यान्न कुरिरहेका छन् खुल्ला चौर र चिसोमा बसिरहेका पीडितहरूले बस्ने घर र खाने अन्न नै नभएका बेला तिहारको कुनै खुसियाली नभएको गुनासो गरिरहेका छन् भूकम्पपछि सरकारले समयमै सबैतिर राहत पुर्याउन सकेन पुगेको ठाउँमा पनि राहत पर्याप्त छैन राहत वितरण प्रभावकारी पारदर्शी र न्यायचित नहुँदा भूकम्प प्रभावितलाई पीड़ा थप भएको छ अहिले भूकम्प पीडितलाई तत्काल घाँस औषधि उपचारको व्यवस्था गर्न आवश्यक रहेको कर्णाली क्षेत्रका सामाजिक अभियन्ता समेत रहनुभएका प्रदेश अस्पताल सुर्खेतमा कार्यरत डाक्टर नवराज केसीले बताउनु भएको छ उहाँका अनुसार यस्तो बेला रातमा चाउचाउ बिस्कुट जस्ता पत्रु खाजा भन्दा दाल चामल गेडागुडी अन्डा गहुँ आलु जस्ता खाद्यान्न पुर्याउनु पर्छ यस्तै चिसोबाट जोगाउन त्रिपाल को साटो हिउँ छल्ने वितरण गर्नुपर्छ यसले उनीहरूलाई स्वस्थ रहन मद्दत गर्छ भूकम्पबाट पुनरांशिक गरी बैसठी हजार भन्दा धेरै घरमा क्षति पुगेको छ क्षतिग्रस्त क्षेत्रमा तिहारपछि पुनर्निर्माणको काम थाल्ने सरकारको तयारी रहेको छ पूर्वी नवलपरासीको देवचुली नगरपालिकाको गोरे घुम्तीमा भएको भलेरो दुर्घटनामा पनि जनगमीको संख्या सात पुगेको छ गम्भीर घाइते नगरपालिका वडा नम्बर निवासी वर्षका गम्भीरको पनि उपचारका क्रममा मृत्यु भएको जनाइएको छ जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार अरियालको जिल्ला अस्पतालमा उपचारका क्रममा जान गएको अरियाल समेत यो दुर्घटनामा मृत्यु हुनेको संख्या सात पुगेको छ घटनास्थलमा तीन महिला सहित छ जनाको मृत्यु भएको थियो जिल्ला प्रहरी प्रमुख वेद बहादुर पौडेलका अनुसार दुर्घटनामा मृत्यु हुनेमा पूर्वी नवलपरासी बौद्धिक गाउँपालिका वडा नम्बर छका उन्तिस वर्षका

वैज्ञानिक एवं राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुन सहित दसजना व्यक्ति सम्मानित भएका छन् अमेरिकाको निर्णय क्यालिफोर्नियामा अवस्थित निलिकृष्ण जसोधा सिटौला फाउन्डेसनले फा। काठमाडौँमा पार एक कार्यक्रमको आयोजना गर्दै पुनसँगै प्रसिद्ध नेत्र चिकित्सक तथा तेलगङ्गा आँखा अस्पतालका निर्देशक डाक्टर सन्दुक रोहित पूर्व राजदूत प्रहलाद कुमार प्रेसाई कवि नवराज पराजुली इन्जिनियर राम विन्दु श्रेष्ठ पत्रकार अरूण देव जोशी समाजसेवी सरू सुवेदी शैक्षक होमनाथ ने र गायिका सिमरन परियारलाई नगद सहित सम्मान गरिएको त्यस्तै फाउन्डेसनले वरिष्ठ समालोचक एवं साहित्यकार दधिराज प्राज्ञ एवं गीतकार उन्नति भोरा शिला प्राध्यापक एवं साहित्यकार डाक्टर फडेन्द्र निरौला साहित्यकार सुशीला ढिक्काल अधिकारी पत्रकार सुमन सापकोटा समाजसेवी प्रेम प्रकाश सेटौला पत्रकार एच वि र गायिका कोपिला सेवा शिकोटीलाई सम्मान गरेको छ हरेक वर्ष विभिन्न पेसा व्यवसायमा सक्रिय रहँदै आएका विभिन्न संघ संस्था समाजसेवी र संस्टारलाई सम्मान गर्दै आएको निलकृष्ण जसोदा सिटौला फाउन्डेसन नर्दन क्यालिफोर्नियाका संस्थापक एवं संरक्षक इन्जिनियर ईश्वरकान्त सिटोलाले बताउनु भएको छ इन्जिनियर इन्द्रकान्तले दुई हजार आफ्नै बुबा आमाको नाममा आफ्नो जसोदा सिटौला फाउन गर्नु भएको हो आफ्ना बुबा र आमाको मुख्यले दिनमा मात्र नभएर हरेक दिन बुबा आमालाई सम्झिनुपर्छ भन्ने उद्देश्यले फाउन्डेसन खोलेको उहाँले बताउनु भयो यो संस्थाले गरिब दिन दुखी अनाथ असहायको क्षेत्रमा काम गर्दै आएको सिटौलाले बताउनु भयो फाउन्डेसनले बाल घेह सरकारी स्कुल नेपालको पत्रकारिता क्षेत्रमा सक्रिय पत्रकार खोज पत्रकारिता गर्नेहरूलाई पुरस्कृत गर्दै आएको छ कञ्चनपुरमा श्रीमान र श्रीमती आफ्नै घरभित्र मृत अवस्थामा भेटिएका छन् कैलालीको लालझाडी गाउँपालिका एकका छब्बीस वर्षीय श्यामकुमार राणा र रा। उनकी श्रीमती पच्चिस वर्षीय पुष्पा राणा घरमा झुन्डिएको अवस्थामा फेला परेको जनाइएको छ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नाय उपेक्षक डिएसपी प्रकाश बहादुर डाङ्गीका अनुसार घरको धुरीमा झुन्डिएको अवस्थामा उनीहरूको सब भेटिएको थियो मृतकको तीन वर्षीय बालक रहेपछि नजिकै बस्ने उनकी हजुरआमा घरमा पुगेर हेर्दा झुन्डिएको देखेपछि प्रहरीलाई खबर गरेको जनाइएको छ उनीहरूको मृत्युको कारण नखुलेको बताउँदै प्रहरी नाय उपेक्षक डाङ्गीले नबारे तपा भइरहेको जानकारी दिनुभयो उनीहरूको सब परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ उत्तरी गोर्खाको धारचे गाउँपालिका एक हुचुकमा शनिबार राति घरमा आग लागि हुँदा जलेर आमा छोराको ज्यान गएको छ कान्छी गुरुङको घरमा आग लागि हुँदा र अपाङ्गता भएका उनका उन्चालिस वर्षका छोरा चनार सिंह गुरुङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ हिजो राति घरमा आग लागि भएको रहेछ हामीलाई बिहान मात्र खबर आयो प्रहरी नाय प्रेक्षक रमेश कुमार श्रष्टले भन्नुभयो जगत प्रहरी चौकीको टोली घटनास्थल पुगिसकेको छ अरू घाटबाट प्रहरी निरीक्षक कमानको टोली गएको छ आगलागीबाट घर पूर्ण रूपमा क्षति भएको र आमा छोराको घरभित्री झोलेको अवस्थामा सफेला परेको उहाँले बताउनु भएको छ घटना बारे शनिबार राति बजे खबर पाएको बताउनु आएत हामी त्यहाँ पुग्दा घरको बाहिरी भागमा समेत आगो फैलिसकेको रहेछ गाग्री र बाल्टीमा पानी बोकेर आगो निभाउन हामीलाई करिब डेढ घण्टा लाग्यो बल्ल तल्ल आगो निभाएर भित्र पस्दा दुवैजनाको सब जलेर चिन्नै नसक्ने अवस्थामा फेला पार्यौँ उहाँले भन्नुभयो घर न्यानो बनाउन फुकेको आगो फैलिएर आग लागि भएको हुन सक्ने अनुमान गरिएको छ घटना बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ गोल स्टार सुजली र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि जुत्ता चप्पल सहयोग गरेको छ आइतबार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई भेटेर गोल स्टार सुजकी कार्यकारी निर्देशक विदुषी राणाले उक्त सहयोग सामग्री हस्तान्तरण गर्नु भएको पैतिस लाख अडसठी हजार एक सय पचास रुपियाँ बराबरको दस हजार भाइ स्थान जुत्ता चप्पल भूकम्प प्रभावितका लागि सहयोग गरिएको उहाँले जानकारी दिनुभएको छ नेपाल हज समितिको सचिवालयले यसपालि सन् दुई हजार चौबिस हज चौध सय पैँतालिसको यात्राका लागि हज यात्राका लागि निवेदन दिने म्याद थप गरेको छ हज यात्रामा जानका लागि इच्छुक नेपाली इस्लाम धर्मावलम्बीहरूलाई आवेदन दिनका लागि कार्तिक बाइस गतिसम्मको म्याद रहेकोमा त्यसलाई थप गरेर मक्सुर दस गतिसम्म भुइएको नेपाल हज समितिका कार्यवाहक अध्यक्ष मकबुल मियाली जानकारी दिनुभएको छ अध्यक्ष मियाले आवेदन दिन छुट भएका नेपाली मुस्लिम समुदायबाट यस वर्ष विगतका वर्षभन्दा छिटो हजको आवेदन खोलेकाले आवेदनको समय थप गर्न माग भएको हुँदा नेपाल हज समितिको निर्णयअनुसार वेबसाइटबाट पनि लिन सकिने र थप जानकारी चाहिएमा सिंहदरबार स्थित सचिवालयमा सम्पर्क गर्न सकिने जनाइएको छ यसपालि एक हजार दुई सय इस्लाम धर्मावलम्बीहरूले हज गर्न सक्ने गरी साउदी अरब सरकारले नेपालीका लागि कोटा निर्धारण गरेको छ हजका लागि प्रक्रिया सुरु भएको थियो ललितपुर महानगरपालिका चौध नक्खीपोर्टमा रहेको एउटा रेस्टुरेन्टमा जुवा तास खेलिरहेको अवस्थामा सात महिला र तिनजना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार उनीहरूबाट एक लाख तिन हजार चार सय बिस रुपियाँ पनि बरामद गरिएको छ यसै गरी, गरी कालीकोटा खाडा चक्र नगरपालिका तीन ताडी झार बस्ने उन्चालिस वर्षीय जग पाण्डेको घरमा जुवा तास खेलिरहेको अवस्थामा पाण्डे समेत जनालाई पक्राउ गरिएको छ उनीहरूबाट चौतिस हजार बरामद गरिएको जनाइएको छ काठमाडौँ महानगरपालिका चौध बल्खुमा एकजना पुरुषको सप फेला परेको छ बल्खुको सुकुम्बाछी बस्तीको टवरामा बस्दै आएका मोरङ पथरी सनिस्चरी नगरपालिका एकका पैँतालिस वर्षीय गोकुल खड्काला प्रहरीले मृत अवस्थामा फेला पारेको प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ त्रिवन अन्तर्राष्ट्रिय विमानस्थलमा र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेको छ तिहार सुर भएदेखि नै दैनिक हवाई उडानको चाप रहेको विमानस्थल कार्यालयले जनाएको छ विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान बढेको छ दशैंको तुलनामा तिहारमा उडान केही कम छ तर दैनिक उडान भने चाप बढिरहेको छ उहाँले भन्नुभएको छ महाप्रबन्धक तिवारीले अन्तर्राष्ट्रिय तर्फ अहिले दैनिक दुई तर्फ गरेर एक सय दसको हारिमा उडान भइरहेको जानकारी दिनुभयो दशैंको समय अर्थात् गत असोज जुन अन्तिस अन्तर्राष्ट्रिय उडानतर्फ सबैभन्दा धेरै एक सय तेह्र उडान भएको थियो जुन एक दिनमा भएको अहिलेसम्म कि बढी उडान हो असोज एक सय दस र कार्तिक एकदेखि एक सय एक दस भन्दा बढी अन्तर्राष्ट्रिय उडान भएको विमानस्थलको आँकडा छ चा। तिहार छठ लगायतका चार पर्वका साथै पर्यटकीय सिजन पनि चलिरहेकाले हवाई उडान बढेको तिवारीको भनाइ छ उहाँका अनुसार तिहार र छठका कारण आन्तरिक हवाई यात्रुको चाप दैनिक बढ्दो छ आन्तरिक दैनिक दुईतर्फी गरेर तिन सय उडान मार्फत चौधदेखि पन्ध्र हजार यात्रु आवत जावत गरिरहेको विमानस्थलका महाप्रबन्धक तिवारीले जानकारी दिनुभयो आन्तरिक तर्फ बाह्र िकप्टर कम्पनी सहित बिस वायुसेवा भा कम्पनीले उडान गर्दै आएका छन् यसैबीच जाडो एमको नयाँ उडान तालिकामा अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान थपिएको छ विमानस्थलका अनुसार कतार एयरवेज फ्लाइट दुवै लगायतका एयरलाइन्सले उडान बढाएका छन् एयर ट्राफिक व्यवस्थापन गरेर उडान सहजीकरण भइरहेको छ त्रिवून अन्तर्राष्ट्रिय विमानस्थलमा तीन नेपाली सहित तिस वायुसेवा भा कम्पनी अन्तर्राष्ट्रिय उडान भर्दै आएको महाप्रबन्धक तिवारीले जानकारी दिनुभएको छ चर्चित श्लोक बाँचिका सरु घाई क्यान्सर रोगबाट पूर्ण रूपमा मुक्त हुनु भएको छ उहाँको सबै उपचार प्रक्रिया पुरा र सफल भएको सीमा मुरारी घुराघाईले जानकारी दिनुभयो अमेरिकामा बस्दै आउनु भएको सरूलाई थाइराइडको क्यान्सर भएको थियो एक वर्ष अघि थर्ड स्टेजको क्यान्सर देखिएपछि उहाँको अमेरिकामा उपचार भएको सुरुको चरणमा सर्जरी मार्फत घाँटी वरिपरि र थाइरोइडमा भएका क्यान्सरका टिस्यूहरू निकालिएको थियो दोस्रो चरणमा अक्टोबरबाट रेडिएसन पद्धतिबाट उपचार भएको मुरारीले जानकारी दिनुभयो यो प्रक्रिया पनि अब पूरा भएको उहाँको भनाइ छ उहाँले फेसबुकमा लेख्नु भएको छ करिब एक वर्ष लामो उपचारपछि आज तिमी क्यान्सर मुक्त भएकै छौ रोगभन्दा यसको उपचार धेरै कठिन रहेछ आज यो सबै प्रक्रिया पुरा भएको छ दस दिनको पूर्ण आइसोलेसन समाप्तिसँगै तिमी पूर्ण रूपमा स्वस्थ भएको छौ उपचारका असरहरू रहे पनि शरीरमा थाइरोइड क्यान्सरका कुनै पनि अवशेष बाँकी नरहेको चिकित्सकले बताएका छन् उपचार खर्चका लागि मुरारीले गोफोन मीबाट सहयोगको आह्वान गर्नुभएको थियो पाँच दिनभित्रै सतहत्तर लाख रुपियाँ सहयोग सङ्कलन भएको थियो पचास हजार डलर उठाउने सुरुवाती लक्ष्य रहेकोमा सोचीभन्दा धेरै सहयोग आएपछि मुरारीले लक्ष्य बढाएर पचहत्तर हजार डलर पुर्याउनु भएको थियो गो फण्डमीबाट भएको सबै आमदानी र उपचार खर्चको विवरण भने मुरारीले सार्वजनिक नगरेको जनाइएको छ

आरसीले नेपाल रेडकर्स सोसाइटी मार्फत हाल झाजरकोट रुकुम पश्चिमका भूकम्प पीडितहरूलाई आवास र गैर खाद्य सामग्री नगद वितरण आकस्मिक आवास तार पोलियन म्याट्रिक्स ब्ल्याङ्केट बुक टेस्ट स्वास्थ्य सामाजिक परामर्श सरसफाई जीविको उपार्जन तथा अत्यावश्यक वस्तु उपलब्ध गराउने कार्यलाई एकीकृत एक एक रूपमा उपलब्ध गराइराखेको छ राहत वितरणका साथमा भूकम्प अति प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अत्यावश्यक वस्तु खरिद र शौचालय निर्माणका लागि आर्थिक सहयोग प्रदान गर्ने काठमाडौँ स्थित आइएफआरसी कार्यालयले जनाएको छ भारतले नेपालको सीमा अतिक्रमण गर्ने विषयवस्तुमा फिल्म बनाउँदै आएका निर्माता नवल खड्काले आगामी फिल्म निर्माणको घोषणा गरेका छन् तिहारको लक्ष्मी पूजाको अवसर पारेर दोधरा चाँदनीमा भारतले नेपाली सेना नेपाली सीमा अतिक्रमण गरेको विषयवस्तु प्रस्तुत गरिने भएको छ खड्काले यस अघि यस्तै कथा वस्तुमा दस गजा र कानेतार पनि निर्माण गर्नु भएको छ काने फागुन पच्चिस गति प्रदर्शनको तयारीमा रहेको जनाइएको छ सामना फिल्म प्रालीको ब्यानरमा निर्माण हुने यो फिल्मलाई खड्काले नै निर्माण गर्नुहुनेछ निर्देशक र कलाकार पनि प्रकाश पारिएको छैन अहिलेलाई फिल्म मात्र घोषणा गरेका हुन् निर्देशक र कास्ट बारे पछि टुङ्गो लाग्नेछ खड्काले भन्नु भएको छ तर यो फिल्मको निर्देशन आफूले नगर्ने उहाँले स्पष्ट पार्नुभयो अघिल्लो फिल्मको निर्माण निर्देशन र शीर्ष भूमिकामा पनि खड्काले नै अभिनय गर्नु भएको थियो दोधरा चाँदनी नगरपालिका सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा पर्छ यो नगरपालिका महाकाली नदीभन्दा रहेका साबिका चाँदानी र दोधरा गाविस समावेश गरी स्थापना भएको हो नगरपालिकामा दसवटा वडा छन् यस क्षेत्रमा बेला मा भारतले सीमा अतिक्रमण गरेको खबर आउने गरेको छ चलचित्र विकास बोर्डले भारतको प्रतिष्ठित गोवा फिल्म फेस्टिभलमा नेपालको स्टल राख्ने भएको छ यसबारे संचार तथा सूचना प्रविधि मन्त्रालयले अर्थसङ्घ बजेटका लागि सहमति मागेको छ बोर्ड अध्यक्ष भुवन केसी शुक्रबार अर्थ मन्त्रालयमा पुगेर गोवा फिल्म फेस्टिभल अन्तर्गतको फिल्म स्टल राख्ने बारे छलफल गरेको बताइएको छ बोर्डका प्रवक्ता केएल एल भुढाथकीले गोवा फिल्म फेस्टिभलमा स्टल बारे बजेट सहितको माग गरिएको जानकारी दिनुभयो यसका लागि छ सात लाख रुपियाँ खर्च हुने अनुमान गरिएको उहाँले बताउनु अहिले नेपालले अहिलेसम्म आधिकारिक रूपमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा स्टल राखेको छैन गोवामा स्टल

पटक पटक आलोचना हुने गरेको छ कोरियाको बुसान फिल्म फेस्टिभलको सदस्य भए पनि नेपालले यसबाट लाभ लिन चुकेको टिप्पणी हुने गरेको छ भेनिस टोरन्टो कान्स जस्ता ठुला फेस्टिभलमा बोर्डको उपस्थिति सुन्ने प्रायः छ गोवा फिल्म फेस्टिभल नोभेम्बर बिसदेखि अठाइसम्म आयोजना हुने जनाइएको छ नेपाल उद्योग वाणिज्य महासंघको स्टार्टअप एन्ड इनोभेसन प्रतिनिधि मण्डलले उद्योग मन्त्रीलाई स्टार्ट अफ ने कार्य योजना पेश गरेको छ उद्योग वाणिज्य तथा मुकुन्द प्रसाद निरलाई भेटेर महासंघका उपाध्यक्ष ज्योत नेतृत्वमा गएको महासंघ स्टार्टअप एन्ड इनोभेसन प्रतिनिधि मण्डलले स्टार्ट नेसन दुई हजार तिसलाई सफल पार्नका लागि फोरमले अगाडि सारेको रणनीतिक योजनाहरू पेश गरेको महासंघ स्टार्टअप तथा इनोभेसन फोरमका सभापति जुम माथिमाको प्रतिनिधि देशको ठुलो हिस्सा नव युवा उद्यमीहरूका नवीनतम सोचहरूको महत्व र प्रभावलाई बुझेर स्टार्टअप नीति स्टार्टअप धितोको सञ्चालन कार्यविधि दुई हजार असी आदिको कार्यान्वयन गर्ने प्रक्रियालाई तीव्रता दिनुपर्नेमा जोड दिएको थियो भेटमा मन्त्री रिजालले सरकारवालाहरूलाई ग्रहण गर्नका लागि साथै यसलाई पूरा गर्न मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेको जनाइएको छ मन्त्री रिजालले देशको समग्र आर्थिक सामाजिक र दिग विकासमा स्टार्टअप तथा नव प्रवर्धनको एकदमै ठुलो महत्वपूर्ण भूमिका रहेकाले यसलाई सहकार्यलाई व्यवस्थित गर्न र संयुक्त प्रयासलाई अगाडि बढाउने बताउनु भएको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको आमदानीमा गिरावट हुँदा नाफा पनि घटेको छ कम्पनीले प्रकाशित गरेको चालु आर्थिक वर्ष दुई हजार असी एकासीको प्रथम त्रैमासिकको वित्तीय विवरण अनुसार ग्राहक सेवा प्रभावट हुने आमदानी साथै वित्तीय आमदानीमा गिरावट सँगै नाफा घटेको जनाइएको छ नेपाल टेलिकमको वित्तीय विवरणमा गत आर्थिक वर्ष दुई हजार उनासी प्रथम त्रैमासमा ग्राहक सेवा बिक्री बापत हुने आमदानी पाँच दशमलव चार तिन प्रतिशतले घटेर आठ अर्ब अन्ठाउन्न करोड एकाउन्न लाखमा झरेको देखिएको छ गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीको यस्तो आमदानी नौ अर्ब सात करोड छ लाख रुपियाँ रहेको थियो यस्तै कम्पनीको वित्तीय आमदानीमा पनि सात दशमलव सात आठ प्रतिशतले गिरावट आएको छ गत आर्थिक वर्षको प्रथम त्रैमासमा एक अर्ब नब्बे करोड बान्न लाख रुपियाँ रहेको वित्तीय आमदानी एक अर्ब पचहत्तर करोड सत्तरी लाखमा झरेको छ कम्पनीको सेवा प्रवाहको आमदानी र वित्तीय आमदानी दुवैमा गिरावट भए पनि अन्य आमदानी पाँच करोड एकात्तर लाखबाट बढेर तिस करोड सडसठी लाख रुपियाँ पुग्दा कम्पनीको कुल आमदानी भने तिन दशमलव पाँच चार प्रतिशत मात्र गिरावट भएको छ गत आर्थिक वर्षको प्रथम त्रैमासमा एघार अर्ब चार करोड एक लाख रुपियाँ कुल आमदानी रहेको कम्पनीले चालु आर्थिक वर्ष अवधिमा दस अर्ब चौसठी करोड अठासी लाखमा मात्रै आमदानी गरेको छ कम्पनीको आमदानीमा भएको गिरावटले कर्मचारी खर्चमा केही कमी आए पनि नाफा घटेको जनाइएको छ कर्मचारी खर्च दुई अर्ब दस करोड उन्नाइस लाखबाट दुई अर्ब तिन करोड त्रिपन्न लाखमा झरेको छ त्यस्तै सञ्चालन तथा मर्मत खर्च एक अर्ब छत्तर करोड चालिस लाखबाट एक अर्ब एकाउन्न करोड उनासत्तरी लाखमा झरेको छ कम्पनीको अधिकांश खर्च घटे पनि आमदानीमै कमी आउँदा नाफा पनि घटेको जनाइएको छ चालु आर्थिक वर्षको प्रथम त्रैमासमा दुई अर्ब दुई करोड चौरात्तर लाख रुपियाँको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा कम्पनीको नाफा आठ दशमलव नौ प्रतिशतले गिरावट भएको छ चालु आर्थिक वर्षको प्रथम त्रैमासमा कम्पनीले दुई अर्ब दुई करोड चौरात्तर लाख रुपियाँ मुनाफा आर्जन गरेको हो नाफा घटेसँगै कम्पनीको प्रति सेयर आमदानी पनि घटेको छ अठार अर्ब रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको प्रति सेयर आमदानी उन्पचास रुपियाँ छालिस पैसाबाट पैतालिस रुपियाँ शून्य पाँच पैसामा झरेको छ कम्पनीको सञ्चय तथा झगडा कोषमा अठत्तर अर्ब त्रे करोड़ उन्चालिस लाख रुपियाँ पुगेको छ उन्नाइस अर्ब अठासी करोड नब्बे लाख लगानी गरेको कम्पनीले कर्मचारीलाई तीन अर्ब उना करोड सडसठी लाख कर्जा दिएको छ प्रथम त्रैमासमा कम्पनीको प्रति सेयर नेटवर्थ पाँच सय चौतिस रुपियाँ आठ पैसा मूल्य आमदानी अनुपात अठार दशमलव चार सात गुणा रहेको जनाइएको छ पछिल्लो समय घर बनाउन ब्याङ्कबाट ऋण लिनेहरूको सङ्ख्या बढेको छ चालु आर्थिक वर्षको पहिलो तिन महिनामा ब्याङ्कहरूले दिने व्यक्तिगत आवश्यक घर कर्जा करिब सत्ताइस अर्ब रुपियाँले बढेको नेपाल राष्ट्र ब्याङ्कका अनुसार दुई हजार अस्सी असारमा शान्तसम्ममा तिन खर्ब अडचालिस अर्ब बाह्र करोड रुपियाँ रहेको व्यक्तिगत आवश्यक घर कर्जा असोजमा शान्तमा छब्बिस अर्ब कर अठहत्तर करोड रुपियाँले बढेर तिन खर्ब चौरात्तर अर्ब नब्बे करोड रुपियाँ पुगेको जनाइएको छ नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष दुई हजार असी एकासीको मौद्रिक नीतिमा पहिलो घर निर्माणका लागि धिनी आवास कर्जाको सीमा बढाएको थियो पहिलो घर बनाउन एक व्यक्तिले अधिकतम दुई करोड रुपियाँ कर्जा पाउन सक्ने व्यवस्था मौद्रिक नीतिले गरेको थियो यसअघि यस्तो व्यवस्था एक करोड पचास लाख रुपियाँ मात्र थियो तिन हजार वर्ग फिटसम्मको घर निर्माण खरिद र अपार्टमेन्ट निर्माणका लागि यस्तो कर्जा पाइन्छ रियल इस्टेट कर्जातर्फ रेसिडेन्सियल रियल इस्टेट कर्जा दुई प्रतिशतले बढेको छ गत अनुसार मसान्तमा पैसठी अर्ब एकाउन्न करोड रुपियाँ रहेकोमा असोज मसान्तमा छैसठी अर्ब चौरासी करोड रुपियाँ पुगेको छ आवास कर्जा सहज हुँदा मन्दीमा गएको निर्माण क्षेत्रमा समेत सुधार हुने र अर्थतन्त्र चलायमान हुने अपेक्षा रहेको ब्याङ्कर र व्यवसायहरूले बताउँदै आएका छन् आवास कर्जाले सिमेन्ट डन्डी रङ उद्योगको गतिविधि पनि बन्ने उनीहरूको भनाइ छ आर्थिक वर्षको गत यसको घर जग्गाको कारोबारमा केही सुधार पनि देखिएको छ चाल पर्व पछि निर्माणको समय भएकाले कारोबारमा अझै सुधार हुन सक्ने व्यवसायहरूले बताएका छन् सरकारले पनि भू उपयोग नियमावली संशोधन गर्दै आवास विकास कम्पनीले जग्गा किताकार गर्दा साढे दुई आनामै गर्न सक्ने व्यवस्था गरेको छ यसअघि चार आना भन्दा सानो टुक्रामा किताकार गर्न सक्ने व्यवस्था गरेको थियो साउनदेखि असो मशान्त स्तम्भको तिन महिनामा देशभरका मालपोत कार्यालयबाट घर जग्गाको कारोबारमा एक लाख चौध हजार आठ सय तिसवटा लिखत पारित हुँदा एघार अर्ब उन्तिस करोड बान्न लाख सत्र हजार रुपियाँ राजस्व सङ्कलन भएको जनाइएको छ साउनमा उन्चालिस सा, हजार दुई सय त्रिसठी पैंतिस हजार छ सय लिखित पारित भएको छ त्यस्तै असोजमा उन्चालिस हजार आठ सय एकासी लिखत पारित भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ त्यस्तै चालु आर्थिक वर्षको साउनमा तिन अर्ब एकाउन्न करोड पचपन्न लाख एकाउन्न हजार रुपियाँ रास्व संकलन भदौमा तीन अर्ब उन्सत्तरी करोड तिस लाख सैतिस हजार रुपियाँ राजस्व सङ्कलन भएको छ असोजमा चार अर्ब आठ करोड छैसठी लाख उन्तिस हजार राजस्व संकलन भएको छ आर्थिक पहिलो तिन महिनामा चौरानब्बे हजार तिन सय त्रिचालिस लिखत पारित भएको थियो र आठ अर्ब करोड चौरानब्बे लाख हजार छु राजस्व सङ्कलन भएको थियो भारतको उत्तराखण्ड स्थित उत्तरकाशीमा निर्माणाधीन सुरुङ भत्किँदा कम्तीमा छत्तिसजना मजदुर फँसेका छन् उनीहरूको उद्धारको प्रयास भइरहेको छ सबैलाई सुरक्षित रूपमा उद्धार गर्ने प्रयास भइरहेको उत्तर काशीका एसपी अर्पण यदुवंशीले समाचार एजेन्सी पिटिआईलाई बताउनु भएको छ सरकारले गरेको पारिश्रमिक वृद्धि प्रस्ताव अत्यन्त कम भएकाले उचित पारिश्रमिकको माग गर्दै बङ्गलादेशका स्वयं तयारी पोसाक श्रमिकले झुलुस निकालेका छन् गत महिना सुरु भएको हिंसात्मक विरोध प्रदर्शनका क्रममा मर्नेको संख्या बढेर चार पुगेको छ एक दशकमा सबैभन्दा खराब श्रमिक अशान्त बङ्गलादेश स्तब्ध छ न्यून पारिश्रमिक तिन गुणाले बढाएर तेइस हजार टाका दुई अमेरिकी डलर बनाउनु पर्ने माग गर्दै हजारौं श्रमिक प्रहरीको झडपमा परेका छन् प्रदर्शनका क्रममा स्वयं कारखाना क्षतिग्रस्त भएका छन् बङ्गलादेशको तीन तयारी पोसाक कारखानाले मुलुकको पचपन्न अर्ब अमेरिकी डलरको वार्षिक निर्यातमा करिब पचासी प्रतिशत योगदान गर्दछन् यी कारखानाले लेवी र एच एन्ड एम लगायत विश्वका थुप्रै शीर्ष ब्रान्डहरूलाई तयारी पोसाक आपूर्ति गर्छन् तर यो क्षेत्रका चालिस लाख श्रमिक मध्ये धेरैको स्थिति दयनीय रहेको छ यिनीहरूमा अधिकांश महिला छन् र उनीहरूको मासिक पारिश्रमिक आठ हजार तिन सय टाका अर्थात पचहत्तर अमेरिकी डलरबाट सुरु हुन्छ सरकारले नियुक्त गरेको प्यानलले मंगलबार मुलुकको तयारी पोसाक कारखानाका चालिस लाख श्रमिकका लागि पारिश्रमिकमा छप्पन्न दशमलव दुई पाँच प्रतिशतले वृद्धि गरेको थियो श्रमिकहरू युक्त प्रस्तावलाई अस्वीकार गरे छन् पारिश्रमिकको वृद्धि प्रस्तावपछि तिनीहरूको विरोध प्रदर्शन बढ्दै गएको छ र यस अवधिमा कम्तीमा सत्तरी कारखानामा तोडफोड गरिएको जनाइएको छ इजरायलले लेबनानको राजधानी बेरुदलाई पनि गाजा जस्तै बनाइदिने धम्की दिएको छ लेबनानका इरान समर्थित चरमपन्थी समूह हिजबुल्लाहका नेता हसन हसनले इजरायल अभिव्यक्ति दिएपछि इजरायलका रक्षा मन्त्री यो आव गेलेन्टले बेरुदको पनि गाजाको जस्तै हालत बनाइदिने चेतावनी दिएको जनाइएको छ रक्षा मन्त्री गेलेन्टले भनेका छन् हिजबुल्लाह गम्भीर गल्तीको नजिक पुगेको छ यसको परिणाम लेबनानका नागरिकले भोग्नेछन् हामीले अहिले गाजामा जे गरिरहेका छौँ यस्तो बेरुदमा कसरी गर्ने भन्ने कुरा हामीलाई थाहा छ बेरुदको पनि त्यस्तै हालत हुनेछ जो

पन्थी समूहजबुल्लाका नेता हसन नसरल्लाह अली इजरायलले युद्ध अपराध गरेको अभिव्यक्ति शनिबार दिएका थिए श्रृङ्खलाबद्ध रूपमा भूकम्प गएपछि ज्वालामुखी विस्फोटन हुने त्रासमा आइसल्यान्डले राष्ट्रिय घोषणा गरेको छ अधिकारीहरूले सचेतना अप्नाउँदै दक्षिण पश्चिम सुरक्षित स्थानमा सर्न निर्देशन दिएका छन् सो नगरमा चार हजार मानिस बस्दै आएको जनाइएको छ आइसल्यान्डिक मेट्रोलोजिकल अफिसले प्रायद्वीप भित्रै र देश आसपासको क्षेत्रमा ज्वालामुखी विस्फोटको ठुलो जोखिम रहेको जनाएको छ कहिले भनेर एकिनको साथ भन्न नसके पनि चाँडै ज्वालामुखी पुनः विस्फोट हुने जनाएको छ सो क्षेत्रमा आठ वर्ष अघि ज्वालामुखी सक्रिय भएको थियो केही साताभित्र फाग्रा दाल फ्ल्याग झोमुखी नजिकै हजारौँ पटक भूकम्पको मापन गरिएको छ पछिल्लो पन्ध्र दिनमा सो क्षेत्रमा साना चुला गरी बिस हजार भन्दा बढी पटक भूकम्पको मापन गरिएको बिबिसीले जनाएको छ पछिल्लो अडचालिस घण्टामा सो क्षेत्रमा एक पटक भूकम्पको मापन गरिएको छ र नगरको सतामुनि लाभाको सुरुङ बनेको अधिकारीहरूले बताएका छन् फिफा विश्वकप दुई हजार छब्बिस दोस्रो चरण र एफसी एसिया कप दुई हजार सत्ताइसको अन्तर्गत संयुक्त अरब इमिरेट्स युए विरुद्ध खेल्न नेपाली राष्ट्रिय पुरुष फुटबल युए प्रस्थान गरेको छ नेपाली टोली दिउँसो तिन बजे युए प्रस्थान गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ नेपालले युई सँग कार्तिक तिस गते दुबईमा खेल खेल्नेछ त्यसपछि नेपालले आगामी मक्सुर पाँच गते दशरथ रथ रङ्गशालामा एमनसँग खेल खेल्ने जनाइएको छ विश्वकप एसिया चरणको दोस्रो चरणको समूह एचमा रहेको नेपालले समूहमा बहराइन र बहरमन रहेका छन् त्यस्तै विश्वकप चरणको पहिलो चरणमा नेपालले आउसलाई पराजित गर्दै दोस्रो चरणमा छनौट भएको थियो यहीसँग खेल्ने नेपाली खेलाडीमा किरण कुमार दीप कार्की अभिषेक भडाल शनिश श्रेष्ठ रोहित चन्द अञ्जन राई आशेष चौधरी अमृत श्रेष्ठ एरिक भिष्ट र छिरिङ लामा योगेश गुरुङ लोकेन लिम्बू उत्सव राई कृतिश रत्न छोन्जु मनिष दाङ्गी आङ दाम्बी निशान हमाल अञ्जन भिष्ट आयुष कलान झिलेसपी झङकाकी हिसुब थपलिया सञ्जीव विष्ट र राजेश परियार रहेको जनाइएको छ हङकङमा आयोजना हुने चार देश सम्मिलित महिला टी ट्वेन्टी श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय महिला क्रिकेट टोली त्यसतर्फ प्रस्थान गरेको छ एक कार्तिक उन्तिस गतेदेखि मक्षर तिन गतेसम्म सञ्चालन हुने उक्त श्रृङ्खलामा विभिन्न चार टोलीले प्रतिस्पर्धा गर्नेछन् जसमा आयोजक सहित नेपाल तानजुनिया र जापान छन् श्रृङ्खलाको पहिलो खेलमा नेपालले कार्तिक उन्तिस गते भाइटिकाको दिन तानजुनियासँग खेल्नेछ त्यसै गरी नेपालले कार्तिक तेसमा आयोजक हङकङसँग खेल्नेछ भने आगामी मक्षर दुई गते जापानसँग खेल्नेछ शीर्ष दुई टोलीले उपाधिका लागि मक्षर तिन गते खेल्नेछन् त्यस्तै तेस्रो स्थानको भिडन्त पनि सोही दिन हुने झुना छ उक्त श्रृङ्खलाका सबै खेल हङकङ क्रिकेट क्लबको मैदानमा हुनेछ नेपाली टोलीमा कप्तान इन्दु भर्मा सहित उपकप्तान बिन्दु रावल त्यस्तै रुबिना छेत्री सीता मगर खुसी डङ्गोल सोमु विष्ट सङ्गीता राई कञ्चन श्रेष्ठ सोनी पाक्रक्रक्रक्रिन पूजा महतो रुमा थापा काजुल श्रेष्ठ सम्झना खड्का र रुबी पोधार रहेको जनाइएको छ सुदूरपश्चिम प्रदेश सरकारले राष्ट्रिय क्रिकेट टोलीका तिनजना खेलाडीलाई सोह्र लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बहादुर शाहले दोस्रो किसान सहकारी लम्की जेसिस क्रिकेट कप दुई हजार असीको समापन समारोहमा यस्तो घोषणा गर्नुभयो नेपाललाई टी ट्वेन्टी विश्वकपमा पुर्याउन सफल भएको भन्दै राष्ट्रिय क्रिकेट टोलीमा रहेका सुदूरपश्चिमका तीनजनालाई पुरस्कृत गर्ने मुख्यमन्त्री शाहले घोषणा गर्नुभयो उहाँले दिपेन्द्र सिंह अहिलेलाई छ लाख विनोद भण्डारी र सन्दीप झोरालाई पाँच पाँच लाख रुपियाँ पुरस्कार सहित सम्मान गर्ने बताउनु भयो सुदूरपश्चिम सरकारले यसअघि पनि आफ्ना खेलाडीलाई सम्मान गर्दै आएको छ um िक गरेपछि पेरिसन पिएसजी फ्रेन्च लिग वानमा यो जितले पिएसजी अङ्क तालिकामा शीर्ष स्थानमा एमबापेले गोल गर्दै अग्रता दिलाएका थिए त्यसपछि उनले दोस्रो हाफमा दुई गोल गरी र बयासिं मिटमा गोल गर्दै एम्बापेले हेट्रिक पुरा गरे गरे पनि भीएआरले मान्यता दिएन जितपछि पिएचडी बाह्र खेलमा सत्ताइस अङ्क जोडीको शीर्ष स्थानमा उक्लिएको छ उसले नाइसलाई एक अङ्कले पछाडि पारेको नाइस ोन्टे पिलसँग गोल रहि बराबरीमा रोकिएपछि पिएसजीलाई फाइदा भएको छ समान खेलबाट नाइस छब्बिस अङ्क सहित दोस्रो स्थानमा रहेको जनाइएको छ समाचार पार्टी टिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले हार्ड हार्ड विशेषले जोड्नेको समस्या निम्त्याउन सक्छ भन्ने विषयमा जानकारी दिने हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा लाइक अवश्य गर्नुहोला अनि सबै नेपालीहरू माझ पुराका लागि फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला इष्टमित्र र आफन्तजनलाई पुर्याउनका लागि खास गरी मेसेन्जरमा पठाइदिनु होला अल्छी लाग्दा औँला घाँटी पड्काउने धेरैको बानी हुन्छ काम गर्दा होस् के बार का का हो वा केही सोच्दा बारम्बार आफ्नो औँला पड्काउने धेरैले गरिरहेका हुन्छन् यसले र थकानबाट छुटकारा दिने उनीहरूको तर्क हुन्छ तर प्रश्न उठ्छ त्यसो गर्नु सही हो कि गलत यसो गर्दा औँला र घाँटीलाई साँच्चै आराम मिल्छ कि हानि हुन्छ त हड्डीको झोडनीमा जुन तरल पदार्थ हुन्छ त्यसमा रहेको फोका फुट्ने फुट्नाले यस्तो आवाज निस्कन्छ औँला वा घाँटी पड्काउने बानी राम्रो होइन यसले झोर्नीमा असर पुर्याउन सक्छ बारम्बार औँला पड्काउँदा जोड्नेका कोसिकाहरू बिग्रन थाल्छन् जसका कारण हातको झोर्नीको पकड कमजोर हुन्छ बारम्बार औँला पड्काउँदा केही समय जोड्ने सुनिने र दुख्ने हुनसक्छ लामो समय पड्काउँदा हड्डी कमजोर हुनसक्छ औँला पड्काउँदा तत्काल दुखाइ हुँदैन तर बिस्तारै औँलाको जोडनीमा दुखाइ हुन थाल्छ था। किनभने बारम्बार औँलाहरू पड्काउँदा तिनीहरू बिचको तरल पदार्थ कम हुन थाल्छ तरल पदार्थ धेरै कम भयो भने बाथको समस्या हुनसक्छ यदि बाथ रोगबाट पीडित व्यक्तिको औँला पड्काउने बानी छ भने उसका लागि अझ हानिकारक हुनसक्छ कतिपयको औँलासँगै घाँटी र ढाड पनि पड्काउने बानी हुन्छ घाँटी र ढाड पड्काउँदा जोड्नेमा खुकुलोपनको समस्या हुनसक्छ यसले जोड्नेलाई कमजोर बनाउँछ त्यसो भए कसरी ध्यान दिने त औँला पड्काने बानी छ भने त्यो बानी छोड्नुपर्छ गर्दनमा दुखाइ छ वा, वा कडा छ भने त्यसलाई पड्काउनुभन्दा दुखाइको काण पत्ता लगाउन चिकित्सकको सल्लाह लिनुपर्छ फिजियोथेरापी गर्नुपर्छ धेरै जोडले औँला पड्काउँदा कहिले काहीँ औँला भाँच्चिने जोखिम पनि हुनसक्छ यस्तो भएमा हार्जोनि विशेषज्ञको सल्लाह लिनुपर्दछ दर्शक महानुभाव आज हामीले हामीलाई औँला पड्काउने बानीले हार्जोनीको समस्या निम्ति आउन सक्ने डाक्टर विभूतिनाथ मिश्रले दिएको हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरू माझपना हुनका लागि हाम्रो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्छ نبيل سينو خلام हवस् त दर्शक भाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य झिक्या हुने आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट वाग कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ छ बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार